रवि लामिछाने दोषी हो भने दोषीको पक्षमा उभिँदैनौँ, निर्दोषीको पक्षमा. दोषी या निर्दोष भन्ने हो त्यसमा हामी के छौँ भन्दा अहिले अहिले के छ तपाईँहरू के भन्नुहुन्छ? छानबिन आवश्यकै छैन, दोषी हो भनेदेखि हामी उभिँदैनौँ. कसले भन्नु छानबिन आवश्यक छैन? तपाईँहरू त्यही भने त्यो यति बेला मानिलिनुहोस् नेकपा एमाले प्रतिपक्षीय कित्तामा थियो, प्रतिपक्षीय कित्तामा थियो. राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरू सत्ता पक्षमा थिए. त्यति बेला नेकपा एमाले रवि लामिछानेको यसै गरी बचाउ गर्थ्यो या कस्तो हुन्थ्यो नेकपा एमालेको स्वर? ल भन्दैन सब यति बेला, यति बेला मुख्य कुरो भनेको चाहिँ सहकारीको विषय, रवि लामिछानेको विषय यसैले त हो. एकदम राम्रो, एकदम राम्रो र सही प्रश्न तपाईँले गरिदिनु भयो. नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, संसदको पछिल्लो गाई जात्रा यहाँहरूले देखि नै हाल्नु भयो, सांसदहरूको तमासा. अब त देशका सांसदहरू तै सुध्रे कि भनेर भनेको सांसदहरूको गति र मति अझै पनि उस्तै रहेछ. एकअर्कामा झन्नै झन्नै मुक्का मुक्किने गरे संसदमा सांसदहरूले. यी दृश्यहरू देखिरहँदा तपाईँहरूलाई कस्तो लाग्यो? अनि सँगसँगै आज हामीले जान्न खोजिरहेको विषय चाहिँ के छ भने, संसदका ती दृश्यहरू देखिरहँदा ठुला राजनैतिक दलका युवा सङ्गठनहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ? ओ ठिक गरे, गजबै गरे भन्ने लाग्दो रहेछ, या कस्तो लाग्दो रहेछ भनेर हामी बुझ्दैछौँ. यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्ण हरि केसी. उहाँलाई म स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद रोहितजी. आराम हुनुहुन्छ? एकदम आराम छ. संसदको त्यो तमासा तपाईँले नि हेर्नुभयो. तपाईँकै पार्टीका अध्यक्ष त्यो बुढेसकालमा पनि जुरुक्क उठेर औँला ठडाइरहनु भएको थियो, कस्तो लाग्यो? हिजो संसदमा नेपाली काङ्ग्रेसका सांसदहरू र विशेष गरी नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका पूर्व कानुन मन्त्री धनराज गुरुङले जुन हरकत देखाउनुभयो, त्यो हरकतप्रति चाहिँ म खेद व्यक्त गर्न चाहन्छु. र त्यो हरकत चाहिँ असंसदीय छ. यो संसदीय परम्परा, मूल्य मान्यता धजी उडाएको छ यसले. भनेको कि उहाँहरूले नारा लगाइरहनु, संसदीय मूल्य मान्यतामा नारा कसरी लगाइन्छ भन्ने कुरा उहाँले बुझ्नुपर्छ. त्यो जङ्गल होइन. त्यहाँनिर चाहिँ उहाँले जे प्रस्तुत भइरहनु भएको छ, उहाँ जनप्रतिनिधिको हैसियतले त्यहाँ गइरहनु भएको छ. त्यस हिसाबले त्यहाँ सत्ता पक्षको छुट्टै रो हुन्छ, प्रतिपक्षको छुट्टै रो हुन्छ. सत्ता पक्ष र प्रतिपक्षको बिचमा बेन्च किन फरक राख्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूका मत फरक छन्, उनीहरूको एजेन्डा फरक छन्, सरकारलाई हेर्ने दृष्टिकोण फरक छ. एउटा वेटिङ गभर्मेन्टको रूपमा बसिरहेको छ, अर्काले सरकारलाई टिकाउनको लागि, सरकार राम्रो बनाउनको लागि बसिरहेको छ. भने लोकतन्त्रमा अपरिहार्य पाटो प्रतिपक्ष र सत्तापक्ष. यस हिसाबले संसदीय जे परम्परा मूल्य मान्यतामा के हुन्छ त भन्दा, विरोध गर्ने हक हुन्छ, विरोध गर्ने अधिकार हुन्छ. त विरोध कसका लागि गरिन्छ भन्दाखेरि चाहिँ सत्तापक्षको लागि प्रतिपक्षले विरोध गर्छ भने को मार्फत गर्छ? सम्माननीय सभामुख महोदय भनेर किन भन्नु पऱ्यो? सभामुखप्रति फर्केर अनि आफ्नो कुरा के हो त्यो राख्ने विचार, त्यसलाई शालीन भद्र अनुशासित तपाईँले राख्नुपर्छ. अनि सभामुखलाई पिठमा फर्काउनु मिल्दैन भनेर आफैले उनीहरूले आचार संहिता निर्माण गर्नुहुन्छ. त्यसपछि उहाँ त बेल हेर्न जाने हो नि त. प्रतिपक्षको काम के हो त बेल ओइल हेर्न जाने? ओइल हेर्न जाने मान्छे चाहिँ कहाँ आउनुभयो त भन्दाखेरि चाहिँ सत्तापक्षको कुर्सीमा आएर बसिँदै होइन, उहाँहरू बस्नु नै भयो. सत्तापक्षपट्टि आएर, सत्तापक्षको कुर्सीपट्टि आएर उहाँहरूले विरोध गर्ने होइन. त्यसपछि हाम्रो पार्टीका श्रद्धे अध्यक्षले के भन्नुभयो भने, तपाईँहरूले विरोध गर्न पाउनुहुन्छ, विरोध गर्नुहोस्, तर विरोध गर्न त कहाँ गर्ने भने त वेल हेर्नुहोस् न, जानुहोस् सभामुखप्रति फर्किनुहोस्. त्यो त भन्नु पऱ्यो नि. यतापट्टि केपी ओलीपट्टि फर्केर नारा जुलुस, केपी ओलीप्रति फर्केर गर्ने कुरा भयो नि उहाँले त सभामुखप्रति. त्यस कारण संसदीय मूल्य मान्यता र परम्पराको धजी उडाउँदै धनराज गुरुङले जे गरेका छन् त्यो असंसदीय, एकदम चाहिँ संसदीय होइन असंसदीय परम्परा मूल्य मान्यताको, मूल्य संसदीय मूल्य मान्यताको खण्डित भएको छ. त्यस हिसाबले यसमा चाहिँ हामीले किन विरोध गरिरहेका छौँ त भन्दा, धनराज गुरुङले जे हरकत देखाए यसले कसलाई फाइदा भइरहेछ? धनराज गुरुङको यसले त हाम्रो संसदीय
व्यवस्थामाथि नै प्रश्नचिन्ह खडा भएन. जस्तो धनराज गुरुङले त्यो हिजोको संसदको जे घटना भयो त्यसपछि उहाँले सार्वजनिक सञ्चार माध्यमहरूमा के भन्नुभएको छ भने म सत्ता पक्षको त्यो कुर्सीमा म त्यहाँ पुगेकै होइन. केपी शर्मा ओलीले जब म नारा लगाइरहेको थिएँ केपी शर्मा ओली उहाँ उठ्नुभयो र तपाईँ चुप लाग्नुहोस् भनेर उहाँले भन्नुभयो. के म उहाँको कार्यकर्ता हो नेकपा एमालेको कार्यकर्ता सोच्नुभयो मलाई भनेर उहाँले यसरी प्रस्तुत हुनुभएको छ होइन. र प्रतिपक्षी दलका सांसदहरूले जुन नाराबाजी गरिरहेका थिए नि त्यो नाराबाजीको प्रतिवाद सत्तापक्षीय सांसदहरूले जसरी गरिरहनु भएको थियो त्यो चाहिँ ठिक थियो या के थियो? सत्तापक्षीय सांसदहरूले त्यो सत्तापक्षीय सांसदहरूले त्यो नारा जुलुस गर्नुभएको होइन. जसरी नेपाली काङ्ग्रेसले जङ्गली हरकत देखायो एक हिसाबले भन्नुहुन्छ भने गुन्डागर्दी शैलीमा नेपाली काङ्ग्रेसका सांसदहरू त्यहाँ प्रस्तुत भए त्यो तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्छ. उनीहरूको त्यो हरकत देखिसके पछाडि त्यहाँ मन्त्रीहरूले प्रश्न उठ्यो मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठ्यो त प्रश्न उठिसकेपछि मन्त्रीहरूले उत्तर दिन पाउने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो विशेषाधिकार हुन्छ मन्त्रीहरू त्यो विशेष अधिकारलाई उपयोग गर्छु र म माथि लागेका प्रश्नहरूको म उत्तर दिन्छु भनेर मन्त्रीले उत्तर दिन पाउँछ. उत्तरमा नियम आपत्ति गर्नुपर्ने हो कि उत्तर सही भएन कि उहाँहरूले भने जस्तो तथ्यसङ्गत भएन कि झुट भयो कि त्यो कुरा त प्रतिपक्षले आफ्नो ढङ्गले राख्न पाउँछ नि त त्यहाँ. त्यही भएर त त्यो संसद हो. त्यसै कारण त्यो भनेको त रेस्लिङ खेल्ने ठाउँ त होइन मारबुगरी गर्ने ठाउँ त होइन. अब रेस्लिङ खेल्न मन छ भने धन्ना जुगुङले त मैदानमा आयो भयो त सडकमा आयो भयो त जस्तो मारमुङ्गरी त्यो संसदभित्र संसदभित्र हिजो जुन जस्तो हरकत देखायो धनराज गुरुङले के गर्नुभयो त्यो तपाईँले अहिले भन्नुभयो त्यो धेरै दर्शकहरूले जो देखिरहेको दृश्य पनि होला या एमालेको अध्यक्षले एमालेको प्रमुख सचेतकले के गर्नुभयो त्यो संसदको लाइभ नै भइरहेका कारणले सबैले आफ्नो ढङ्गले होइन नेकपा एमालेका सांसदहरूले पार्टी अध्यक्ष माथि नै पार्टी अध्यक्ष माथि जुन ढङ्गले उनीहरू चाहिँ एक हिसाबले भन्नुहुन्छ भने साङ्गतिक आक्रमण गर्ने शैलीमा उनीहरू आइपुगे. कङ्ग्रेसका सांसदले कङ्ग्रेसकै सांसदको कपडा तानेको त्यहाँ साडी तानेको पनि देखिन्छ नि त त्यहाँ अर्को देखिँदैन. यसको यसको माने उनीहरू उनीहरूकै उनीहरू नै त्यहाँ झम्टेर आइरहेछन् भने हाम्रा सांसदहरूले पार्टीको श्रद्धेय अध्यक्ष माथि नै आक्रमण गर्न खोज्दाखेरि उहाँहरूले बचाउ गर्न खोज्नु भयो. तर म के भन्छु भने म यति बेला तपाईँलाई के भन्छु भने धनराज गुरुङले जे गरिरहनु भयो नि त्यो उहाँ पूर्व कानुन मन्त्री पनि भएको नाताले उहाँ चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति भएको नाताले त्यो गर्न सुहाउने हो त भन्दा उहाँले चाहिँ हिजो पनि चुनाव जित्दाखेरि तपाईँले सबभन्दा धेरै प्रचार गर्नुभएको उहाँको विषयमा स्याङ्जाको चापाकोटमा विदेश गएका मृत्यु भएका स्वर्गमा बसेका भूत प्रेतहरूले पनि भोट हालेर जितेको भनेर चाहिँ तपाईँहरूले समाचार बनाएको होइन र मलाई लाग्छ उहाँलाई त्यो जुन भूत प्रेतले भोट हालेर आउनुभएको थियो उहाँको प्रियतात्मा जागेछ. यस हिसाबले अब हामीले फेरि त्यसमा नियन्त्रण गर्नुपर्ने जस्तो नेकपा एमाले चाहिँ नि हिजोको संसद भयो. त्यस कारणले यो संसद भवन चाहिँ यो संसद भवन हो. त्यस कारणले त्यो चापाकोट होइन. त्यहाँ जसरी बुथ कब्जा गर्नु यहाँ संसद कब्जा गर्न सक्नुहुन्न क्या उहाँले. त्यो हरकत उहाँको खेदजनक छ निन्दनीय छ. जस्तो हिजोको संसद बैठकमा चाहिँ नि जे भयो त्यो सुखद भएन चाहे जसका पक्षबाट होस् नेपाली काङ्ग्रेसका पक्षबाट भए पनि एमालेका पक्षबाट भए पनि या सभामुखको भूमिकाका कारणले भएको भए पनि या जसका कारणले भए पनि सुखद भएन त्यो होइन. यसमा कुनै पनि दुई मत छैन. तर नेकपा एमाले हिजोको संसद बैठकमा चाहिँ नेकपा एमाले चाहिँ तयारीका साथ भनौँ न मुठभेडकै त्यो योजनाका साथ आएको थियो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्. कसरी भनेदेखि अस्ति जुन संसदीय दलको बैठक नेकपा एमालेको भएको थियो त्यो संसदीय दलको बैठकमा नै नेकपा एमाले संसदीय दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओली जसरी प्रस्तुत हुनुभएको थियो कि अब नेपाली काङ्ग्रेसको बकवास सुनेन नेपाली काङ्ग्रेसलाई बोल्न दिन्न भनेर जसरी भन्नुभएको थियो त्यहीँबाट नै सांसदहरूलाई तताउने काम उहाँले गर्नुभएको थियो र त्यसपछि मुठभेडको स्थिति चाहिँ सृजना भयो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्। यो चाहिँ हो या होइन? साँच्चै त्यो तातेर हुन्छ नि मुठभेडको मनस्थितिका साथ नेकपा एमालेका नेताहरू आएका होइनन् भनेर भन्न सकिन्छ सांसदहरू त्यहाँ आएका होइनन् भनेर? नेकपा एमालेका सांसदहरू जनताबाट जननिर्वाचित भएर आएका हुन्, उनीहरू संविधान र कानुन बमोजिम नियम बमोजिम आफ्नो विधि प्रक्रियामा त्यहाँ काम गर्दैछन्। धेरै कानुनहरू बनाउनु पर्नेछ, जनताको विकास निर्माणको काम गर्नुपर्नेछ, सरकारको नेतृत्व गर्नुपर्नेछ। त्यस हिसाबले त हामी त्यहाँ मुठभेड गर्न जाँदै जाँदैनौँ नि,
हामी त जनताको सेवा गर्न संसदमा प्रतिपक्षीलाई नै बोल्न दिन्न भन्ने सत्ता पक्ष चाहिँ कस्तो नि फेरि प्रतिपक्षलाई बोल्न दिन्न भनेकै होइन प्रतिपक्षलाई बोल बोल्दाखेरि तथ्यको आधारमा बोल सत्यको आधारमा बोल अनर्गल प्रचारमा नलाग झुट्टा कुराहरू नगर भनेर नेपाली काङ्ग्रेसप्रति जे जे नेपाली काङ्ग्रेसले अहिले भनिरहेको छ हामी चुप लगाएर बस्ने उसले झुटो आरोप लाउँदा पनि सहेर बस्ने त्यस कारणले उसका झुटो आरोपहरूको हामी खण्डन गर्छौँ विरोध गर्छौँ प्रतिरोध गर्छौँ उसले नेकपा एमालेमाथि जुन ढङ्गले लालसना लाउने गरी आरोप जे लाउँदैछ जुन पुष्टि नहुने कुरा गर्दैछ नेपाली काङ्ग्रेसकै पालामा जे जे हरकतहरू भए अनि त्यही कुरालाई चाहिँ टेकेर आफूले जे काम गर्ने त्यसपछि आफूले काँक्रो खाने अर्काको मुखमा बिहा छर्ने अनि चोर चाहिँ ऊ है भनेर देखाउने खालको जुन काङ्ग्रेसको शैली छ यो शैली चाहिँ अब जसले काँक्रो खाइरहेको हो यो त बिहा मात्रै टाँसेको हो काँक्रो त उसैले खाएको छ भनेर यो संसदहरूले भन्नुपर्छ भनेर पार्टी अध्यक्षले दिएको निर्देशन तपाईँले फुटेजमा नै हेर्नुभयो होला त्यो एकदम जायज छ यस हिसाबले हिजोको स्टेटको विषय पनि हामी उठाउँछौँ भनेर भनिसकेपछि सहकारी प्रकरणको विषयमा त्यो प्रश्न उठाउँदा त ठिक ठिकै थियो ल उठाए नि उठाउन् जेसुकै गरून् किनकि रवि लामिछानेलाई यसो काखी च्यापे जस्तो पनि गर्ने र रवि लामिछानेको बदनाम पनि गर्ने त्यो योजनामा नेकपा एमाले छ भनेर धेरैले भनिरहेका छन् त्यो के हो तपाईँहरू जान्नुहोस् होइन सहकारीको प्रकरण त्यो उठाइरहँदा नेकपा एमालेको पारो त्यसरी त्यो चढेको थिएन रिस त्यसरी बढेको थिएन नेकपा एमालेका सांसदहरू त्यसरी तातिएका थिएनन् तर गिरिबन्धु टी स्टेट पनि अब भनेर नेपाली काङ्ग्रेसले भन्ने बित्तिकै संसदीय दलको बैठकबाट नै नेकपा एमाले छटपटाउन थाल्यो भनेर नेपाली काङ्ग्रेसका सांसदहरूले भने त्यही त त्यो नेपाली काङ्ग्रेसको जे खालको आरोप छ त्यसको म खण्डन गर्न चाहन्छु गिरिबन्धु टी स्टेटको 70 रोपनी जग्गा नेपाली काङ्ग्रेसकै पालामा नेपाली काङ्ग्रेसकै सरकारले सेटिङमा बिक्री वितरण गरेको छ अनि सर्वोच्चले पछि भनेको छ यो अदालतले भनेको छ अनि अहिलेको जस्तो अदालतले अहिलेको सरकार भन्यो नि त्यो चाहिँ के अहिलेको सरकार केपी ओलीले गरे केपी ओलीले बनाएको त के हो ऐन हो ऐनमा जो जसले गरिरहेको छ त्यो योभन्दा अगाडि सरकारले व्यक्तिको नाममा गरिसकेको छ भने वन मन्त्रालय होला कृषि मन्त्रालय होला भूमि सुधार मन्त्रालय होला यहाँबाट ऐनहरू बनेका छन् त्यहाँ तिनीहरूबाट नबाजिने गरी नियम र विधि प्रक्रियामा पनि भएको चाहिँ कार्यान्वयन हुने गरी भनेर बनाएको ऐन हो नि त त्यो ऐनले संशोधन गरे भयो सरकारको नेतृत्व बहुमतमा त उहाँहरू निजी हुनुहुन्थ्यो सर्वोच्च अनि जुन सर्वोच्च अदालतको तपाईँहरूलाई विनम्रतापूर्वक के भन्छु भने अहिले पनि हामी माथि माथि तरलतिर कुरा नगरौँ गहिरेर जाउँ हामीले गरेको होइन पहिला नै नेपाली काङ्ग्रेसकै पालामा बेचिएको हो एमाले त्यो बेच्नेमा कहाँ संलग्न छ एमाले सरकारी सम्पत्तिमा कहीँ बेचेको कुरा छ नेपाली काङ्ग्रेसले बेचेको हो त्यो त्यसपछि पछिल्लोचोटि चाहिँ विभिन्न मन्त्रालय जुनसँग सम्बन्धित मन्त्रालयहरू छन् तीसँग नबाजिने गरी ऐनहरूलाई कति संशोधन गर्नु पऱ्यो संशोधन गरेको पाटो हो त्यो बेचेको पाटो त छैन त्यो हिसाबले तपाईँहरूले उत्खनन गरिदिनुहोस् न यत्रो प्रेस छ अब के रहेछ त आजको प्रेसले यसको उत्खनन गरिदिनुहोस् सत्य तथ्य बाहिर ल्याइदिनुहोस् त्यो हिसाबले त हामी त सिरुट गर्छौँ नि यो त के देखिन्छ भने आरोप अहिले के देखिन्छ माओवादी केन्द्र पनि चोखो देखिएन सबैलाई कुनै न कुनै काण्डले त्यो छोपेकै छ कुनै न कुनै काण्ड छोप्न परेकै छ त्यो भएर सबै दलहरू चोखा छैनन् विशेष गरी ठुला दलहरू भनेर जो भनिन्छ नि एकैछिन है तपाईँहरू चोखो छौँ भनेर तपाईँहरूले दावी गर्न पाउनुभयो कि पाउनुहुन्छ तपाईँहरूले तर विभिन्न प्रकरणहरू तपाईँहरूका विषयमा आएकै छन् नेपाली काङ्ग्रेसका विषयमा पनि आएका छन् माओवादी केन्द्रका विषयमा पनि आएकै छन् अहिले चाहिँ तपाईँहरूको विशेष गरी यति बेला यो कुरो चाहिँ कहाँ नमिलेको हो भनेर भन्छन् भनेदेखि त्यो छातीमा हात राखेर भन्दाखेरि त हो नि गल्ती त गरे हौँ हामीले भनेर नेपाली काङ्ग्रेस एमाले माओवादी सबैले त्यो एक्लै यसो बस्दाखेरि ती नेताहरूले सोध्छन् होला है तर यति बेला चाहिँ यो सरकार ढल्ने पो हो कि या के पो हुने हो कि भन्ने चिन्ता सत्तारूढ दलहरू एमाले माओवादी रासोपालाई छ
यो सहकारीको विषयमा यो छानबिन समिति बनाइयो भनेदेखि त सकिहाल्यो, बर्बादै भयो। बल्ल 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 यत्रो दुःख मेहनत गरेर जुन ढालेको गठबन्धन हो फेरि के पो होला कि भन्ने एमालेलाई डर छ, माओवादी केन्द्रलाई पनि त्यस्तै डर छ, रासोपालाई पनि त्यस्तै डर छ, अनि यता प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई चाहिँ यो सरकार ढाल्न पाए त फेरि कुर्सीमा पुग्न पाइहालिन्थ्यो भन्ने त्यो चाहना छ। यही सत्तामा को रहने, कसले खाने, कसले के गर्ने भन्ने विषयमा नै यो भाग शान्ति नमिल्दाको त्यो परिणति चाहिँ संसदका दृश्यहरू हुन् भनेर जसले भनिरहेका छन्, यसमा सत्यता छँदै छैन या छ? अब सत्ताको फोहोरी खेलमा लागे पछाडि चाहिँ धेरै कुरा बिग्रिन्छ। हामी सत्ताको फोहोरी खेलमा छैनौँ, त्यसैले हामी के गरिरहेको छौँ त भन्दाखेरि चाहिँ नेपाली जनताले जे ढङ्गले अहिले जनमत दिए यो जनमतलाई अब जनतालाई फेरि कन्भिन्स गर्नुपर्ने रहेछ भनेर हामीले मिसन नेक्स्ट इलेक्सनको नयाँ अभियान लिएर हिँडिरहेका छौँ। एक अर्को कुरा तपाईँले मिसन 84 भनेर तपाईँहरूले अब त्यसपछि मैले के भनिरहेको छु तपाईँलाई भन्दाखेरि जुन तपाईँले अघि अघिल्लो कुरा गर्नुभयो त्यो जुन नेरेटिभ बनाइँदैछ नेपालमा सबै बिग्रेका छन्, नेपालमा केही पनि ठिक छैन भनेर जे भाष्य बनाइँदैछ नि यसले गलत नेरेटिभ बन्यो, यसले देशका मान्छेमा निराशा छायो। तपाईँ सञ्चारकर्मीहरू देशको चौथो अङ्ग हो, तपाईँ सञ्चारकर्मीहरू तेस्रो आँखा हो, त्यस कारण तपाईँहरू त जनतालाई जागरुक बनाउनु पर्ने, जनतालाई आशा भर्नुपर्ने। म आज के देखिरहेको छु भने जुन मिडियाहरू सबैले गरिरहेछन् कृपा गरेर भन्छु यस्तो खालको निराशा अपुष्ट लागेको कुराहरू नगरिदिनुहोस्। नेपाली समाजलाई त आशा भर्नुपर्छ, ऊर्जा जगाउनुपर्छ, नेपालमा सम्भव छ, नेपालबाट भागेर होइन साथी, नेपालमा बसेर, नेपालमा बुढो बसी काम गर्न नसक्ने पछि नेपाल आउने, काम गर्न अनि काम गर्न सक्ने बनाउने बेलासम्म नेपाल बस्ने, जब 18 पुग्छ देश छोड्ने, जब 60 पुगेपछि नेपाल त्यसकारणले म मिडियाका साथीलाई विभिन्न ऊर्जापूर्वक आग्रह गर्छु कि यस्तो खालको नेरेटिभ नबनाइदिए। एक, सबै एउटै डालामा नहालिदिनु, सबै उस्तै उस्तै चाहिँ होइनन्, मैले के सोधेँ भनेदेखि यति बेला मानिलिनुहोस् नेकपा एमाले प्रतिपक्षी कित्तामा थियो, प्रतिपक्षी कित्तामा थियो, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरू सत्ता पक्षमा थिए, त्यति बेला नेकपा एमाले रोबी लामी छानेको यसै गरी बचाउ गर्थ्यो या कस्तो हुन्थ्यो नेकपा एमालेको स्वर? ल भन्दैनस् अब यति बेला मुख्य कुरो भनेको चाहिँ सहकारीको विषय, रवि लामी छानेको विषय, यसैले त हो एकदम राम्रो र सही प्रश्न तपाईँले गरिदिनु भयो, त्यो प्रश्नको लागि तपाईँलाई धन्यवाद छ। बचाउ गर्छ हामी या के गर्छ? हामी एउटा व्यक्तिको रवि लामी छानेको बचाउको पक्षमा छैनौँ। गल्ती कमजोरी जो कसैले गरोस्, चाहे त एमाले भित्रकै मान्छेले गरोस्, चाहे त्यो पक्षले गरोस्, चाहे विपक्षले गरोस्, गल्ती कमजोरी कसैले ढाकछुप गर्नु हुँदैन। हामी सत्यसँग नझुक्ने, नलड्ने, सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने सिद्धान्त बोकेको पार्टी हो। यस हिसाबले हामीले के भनिरहेको छौँ त भन्दाखेरि चाहिँ रवि लामिछानेमाथि गल्ती कमजोरी रवि लामिछानेका छन् भने, तथ्य र सत्य पत्ता लगाएर आउँछन् भने, रवि लामिछाने दोषी करार हुँदाखेरि रविको पक्षमा कसैले वकालत गर्छ र? रवि अहिले के हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। गृहमन्त्रीमाथि प्रश्न उठ्यो त हामीले के भनिरहेको छौँ भने प्रश्न उठेपछि त त्यो प्रश्नको उत्तर दिनु पऱ्यो त गृहमन्त्रीले। गृहमन्त्रीको प्रश्नको उत्तर दिनुपर्छ, उत्तर सही भएन, उत्तर तथ्यसङ्गत भएन, उहाँले आएको आरोप पुष्टि भयो भने उहाँ त्यहाँ रहिरहन मिल्छ, बसिरहन मिल्छ? म तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछानेमाथि अघिल्लोचोटि पनि उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नै एउटा आरोप लाग्यो, आरोप पुष्टि भयो, आरोप पुष्टि भइसके पछाडि उहाँले के गर्नुभयो? उहाँको सांसद पद गयो, उहाँ चाहिँ छानबिन समिति कुरा म गर्दैछु, म त्यहाँ पुगेँ, म त्यहीँ पुगेँ, तपाईँकै प्रश्नमा पुगेँ कि म? एक मिनट है सर, म तपाईँलाई भन्छु कि एउटा मान्छेले रवि लामिछानेले प्रश्न उठ्यो, यस्ता धेरै मान्छेमाथि प्रश्न उठ्न सक्छ। प्रश्न उठिसके पछाडि हरेक व्यक्तिका प्रश्नमा संसदीय छानबिन समिति बनाउँदै जाने हो त? ए, नेपालमा कुनै पनि निकाय छैन त्यस्तो जसले चाहिँ छानबिनै गर्न नपर्ने, छानबिनै गर्न नसक्ने, हरेक व्यक्तिमाथि उठेका प्रश्नहरूको
अब संसदीय छानबिन समिति बनाउँदै जाने भने ठिक ठाउँमा हामी पुग्दैनौँ। त्यसैले यो संसदीय छानबिन यस्तो कुरा छ तपाईँहरूलाई सुन्नु न, यो संसदीय एकैछिन संसदीय छानबिन समितिहरू बनाउँदै जाँदा ठिक ठाउँमा पुगिँदैन भन्ने चाहिँ सत्ता पक्षमा रहँदाखेरि यो चेत तपाईँहरूमा खुल्छ होइन। म एउटा सन्दर्भ, किनकि नेपालको इतिहासमा पहिलोपटक नै यो संसदीय छानबिन समितिको कुरा उठेको होइन, धेरैचोटि धेरैपल्ट उठाएको छ। तपाईँलाई एउटा सम्झाइदिउँ कि अहिले तपाईँहरू भनिरहनु भएको छ, नेकपा एमाले भनिरहेको छ कि गृहमन्त्री रवि लामिछानेले बोल्न पनि नपाउने, एउटा मन्त्रीले बोल्न पनि पाउँदैन भनेर तपाईँहरू भनिरहनु भएको छ। याद छ, तपाईँहरूको स्मरण शक्ति यदि कमजोर छैन भनेदेखि जनार्दन शर्माले 2079 जेठ असार यो आसपासमा उहाँले भन्नुभयो, एकपटक बोल्न त पाऊँ भनेर भनिरहँदा नेकपा एमाले हो कि होइन बोल्न पाइँदैन भनेर संसद अवरोध गर्ने। तपाईँहरू प्रतिपक्षमा हुँदा एउटा, सत्ता पक्षमा हुँदा एउटा, अनि तपाईँहरूका कुरा पत्याइदिनुपर्ने र हामी चोखा छौँ भनेर तपाईँहरूले भनिरहँदाखेरि है भनेर तपाईँहरूलाई थपडी बजाइदिनुपर्ने जनताले। यो पनि ठिकै प्रश्न गर्नुभयो कि तपाईँलाई म के भन्छु भने त्यो केस र यो केस फरक हो। कसरी फरक हो? होइन, ताकि त्यति बेला पनि मन्त्रीले बोल्न पाउने या नपाउने भन्ने विषयमा लफडा भएको थियो। मन्त्रीले बोल्न पाउने नपाउने मात्र विषय सुन्नु न, लफडा भएको थियो। अहिले पनि मन्त्रीले बोल्न पाउने या नपाउने लफडा भएको छ। त्यति बेला पनि छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयमा लफडा थियो। अहिले पनि त्यो के विषय थियो भन्दाखेरि चाहिँ बजेट निर्माणको विषय थियो। त्यहाँ कानुनी बारबन्देजका विषय थिए। त्यहाँनिर व्यक्ति छिर्न पाउँछ कि पाउँदैन भन्ने विषय थियो। त्यहाँ सिसी क्यामेरा मुसाले काट्दै थियो। यी सबै प्रमाण नष्ट गर्दै थिए। यी जम्मै कुराहरूको विषय त्यो फरक बाटो त्यो त्यो त्यति बेलाको जे हामीले गरेका छौँ त्यो ठिक गरेका छौँ भन्ने कुरामा हामी अहिले पनि छौँ। र अहिले अहिले त्यति बेला एमाले सरकार भए होइन, म भन्छु कि अहिले अहिले अहिलेको केस छानबिन समिति नबनाएसम्म मात्रै होइन कि छानबिन समिति बनेपछि पनि तपाईँहरू मन्त्रीलाई रोस्टममा जान। अब म तपाईँलाई अहिले के भन्दैछु त भन्दाखेरि चाहिँ अहिले रविजीमाथि जे प्रश्न उठेका छन् रविजीले त्यसको उत्तर दिनुपर्छ। रविजीले त्यसको सफाई लिन सक्नुहुन्छ नि, सफाई लिन सक्ने दोषी छ भने रविजी कारवाहीको भागीदार हुनु पर्छ। अब छानबिन समिति त्यति बेला भन्नु खोजेको तपाईहरु प्रतिपक्षमा हुँदा चाहिँ बनाउनु पर्ने अनि सत्ता पक्षमा पुग्ने बित्तिकै चाहिँ होइन है। तपाईले म एउटा कुरा भन्न खोजेको चाहिँ हरेक व्यक्तिका प्रश्नमाथि हरेक व्यक्तिमाथि उठेका प्रश्नमाथि हरेक चोटी संसदीय छानबिन समिति बनाउँदै जाने हो त त्यसो भए त्यसो संसदहरूको काम चाहिँ छानबिन समिति बन्ने प्रतिपक्षमा हुँदाखेरि होइन बनाउनु पर्छ भन्नुहुन्छ अनि जब सत्ता पक्षमा पुग्नु प्रकारको चेत आउँछ। यस्तो बुद्धि यस्तो बुद्धि त सधैँ आएपो सत्ता पक्षमा हुँदा एउटा प्रतिपक्षमा हुँदा रिपोर्टहरू छ नि त। योभन्दा अगाडि विभिन्न कार्यदलहरूका रिपोर्ट छन्, उहाँका दोषी के प्रमाणहरू होलान्, दोषी करार गर्ने निकाय होला, अनि किन संसदीय प्रतिपक्षमा जनार्दन शर्मा र रवि लामिछानेका विषयमा फरक हो भनेर भन्नुभयो है तपाईँहरूले। एकैछिन, तपाईँहरूले त्यति बेला के का आधारमा यो संसदीय छानबिन समितिको प्रश्न उठाउनु भएको थियो? सञ्चार माध्यममा आएका समाचार हो, तपाईँहरू स्वयंले तपाईँहरूकै आँखाले नै त्यो अर्थ मन्त्रालयमा कुनै अनधिकृत व्यक्ति पसेको देखेको त होइन, सञ्चार माध्यममा आएका समाचारका आधारमा। अहिले गृहमन्त्री रवि लामिछानेका विषयमा यति धेरै समाचारहरू आइरहेका छन्, ती समाचारका आधारमा चाहिँ बनाउनु पर्ने, यी समाचारका आधारमा चाहिँ होइन, यी चाहिँ फेक हुन् भने जसरी तपाईँहरू त्यही त मैले यही यही कुरा गर्दै थिएँ। तपाईँहरूको यो दोहोरो चरित्र मैले अहिले के भनिरहेको छु भन्दा रवि लामिछानेमाथि लागेको यो आरोप ओभरनाइट हो त। रवि लामिछानेमाथि लागेको यो आरोप लामो समयदेखि छ। अघिल्लोचोटि उहाँ मन्त्री हुँदा पनि यस्ता आरोपहरू लागेका थिए र अहिले पनि रवि लामिछानेमाथि जुन यो अघिल्लोचोटि गठबन्धनमा त को थिए, रवि पनि थिए। त्यति बेर चाहिँ सरकार टिकाउनका लागि भनेर तपाईँले जे हामीलाई आरोप लगाइरहनुहुन्छ, नेपाली काङ्ग्रेसले के भन्नुभयो भने अहिले बनेका गृहमन्त्रीलाई रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले बोलाएर यही आरोप लागिरहेको थियो है, तपाईँलाई प्रधानमन्त्री बनाउँछ आउनुहोस्। त्यो तपाईँहरूले लगाएको आरोप होइन भनेर भनिरहनु भएको छ, केही भन्न नपाइसकेपछि उहाँहरूले उहाँहरूले आफूले प्रधानमन्त्री बनाउँछ भने अफर गर्ने त्यही आरोप लागेको मान्छेलाई, अहिले फेरि उहाँको समर्थन गरेन भनेर मेरो पक्षमा आएन भनेर फेरि आरोप लगाउन मिल्छ त भन्दा रवि लामिछानेको दोषी छैनन् भनेर म उहाँलाई निर्दोष बनाउन सक्ने मसँग कुनै तागत छ र म कुनै निकाय हो? मैले के देखिरहेको छु भने अहिले उहाँको गल्ती कमजोरी ढाकछोप गर्ने पक्षमा हामी छैनौँ,
जो कसैले गल्ती गरेका छन् भने गल्तीको दोषीको भन्नु पर्यो नि त ल छानबिन समिति बनाउनका लागि तयार छानबिनबाट टाढा चाहिँ हुनुन्न हो छानबिन समिति बनाउनलाई उहाँलाई के हुन्छ मैले के भनेछु भने एकचोटि उहाँले बोल्छु भन्नुभएको छ उहाँमाथि लागेका आरोपहरूलाई उहाँले खण्डन मनन गर्छु भन्नुभएको छ खण्डन मनन गर्ने र मन्त्री हुँदाखेरि उहाँले संसदमा बोल्ने उहाँको विशेष अधिकारको विषय भएको हुनाले त्यो विशेषाधिकारलाई प्रयोग गर्न दिने र एक हिसाबले भन्नुहुन्छ भने नेपालको सरकारदेखि सरकारमा नबसेका मान्छे जो कसैमाथि आरोप लाग्यो भने सबै मान्छेमाथि छानबिन गर्नुपर्छ कि पर्दैन पर्छ सबै मान्छे त सिसी क्यामेराकै निगरानीमा छन् नि त्यस हिसाबले अहिले के देखिरहेछु भने अहिले जुन चाहिँ हामीले पनि भनिरहेछौँ रवि लामिछानेजी पहिल्यै नारा अर्को ढङ्गले लाएर आउनुभयो जान्नेलाई छान्नुपर्छ भन्नु उहाँलाई हामीले भन्यौँ बेला बेला जिस्क्याउँछ पनि हामी ए बाबा जान्नेलाई छान्ने भन्नुहुन्थ्यो दुईवटा पासपोर्ट र बनाउनु हुँदैन भन्ने तपाईँलाई थाहा थिएन दुईवटा नागरिकता हुनु हुँदैन भने थाहा थिएन कसरी जान्नेलाई छाने हुँदैन त कसरी जान्ने भयो त यो त जान्ने भए होइन म आफैले भने होइन र यो विषय अहिले पनि म भन्दैछु उहाँले एउटा एउटा तपाईँले यो आजको प्रेस त तपाईँको के हो कम्पनी हो नि त तपाईँको यहाँ कम्पनीमा कोही सेयर सदस्य राख्नु भएको छ भने यो कम्पनीको नाफाको पनि त उसको सेयर बराबरको हिस्सेदारी होला नि ऊ घाटाको पनि हिस्सेदारी होला भन्दा उहाँ त्यो कम्पनीमा रहिरहन्जेल त्यो ग्यालेक्सी फोकेमा रहन्जेल त त्योको सञ्चालक हुनुहुन्छ एमडी हुनुहुन्छ त्यसको नाफा पनि त लिनुभएको छ भने यो घाटा जाँदा उहाँको त्यो हिस्सेदारी त हो कसले होइन भन्छ त्यस कारण त्यसको ऋण जति लिनुभएको छ उहाँले जति भागीदार हुनुभएको छ भने त त्यो हिसेबबाट चाहिँ कम्पनीमा ऋण लिन पाउँदैन भने थाहै थिएन भनेर उम्किन पाउनुहुन्छ र यस्ता केस हो भने यी केसहरूलाई त हामीले छानबिन समिति गठन गर्नुपर्ने विषय हो यो अहिले के भने एउटा आत्मरतिको लागि नेपाली काङ्ग्रेसले छानबिन समिति कुरा गरिरहेछ उहाँलाई दोषी हो भने त ल्याउनु पर्यो प्रमाण किन अब छानबिन गरिरहनु पर्यो छानबिन समिति भनेको त मलाई के देखिरहेको छ रविलाई उन्मुक्ति दिनका लागि काङ्ग्रेसले गरेको प्रपञ्च त होइन कतै यो त्यस्तो लाग्यो त्यस हिसाबले म के भन्छु भन्दा रविजीले उत्तर दिनुहुन्छ भने उत्तर दिन दिनुहोस् यो उत्तरको कुरा गर्दा कि मैले अघि पनि सोधेँ अहिले पनि सोध्छु तपाईँले जे भनिरहनु भएको छ जस्तो गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने कुरा यो अन्यथा यो हुन्छ नि अस्वाभाविक विषयहरू होइन होला कि मैले त्यही सन्दर्भसँग जो जोडेर भनिरहेको छु कि मन्त्रीहरूको विशेषाधिकार तपाईँले जो भन्नुहुन्छ नि कुनै मन्त्रीको चाहिँ विशेषाधिकार हुने अनि कुनै मन्त्रीको चाहिँ नहुने त्यति बेला जनार्दन शर्मा सुन्नु न जनार्दन शर्मा पनि त मन्त्री हो नि त होइन त्यति बेला तपाईँहरूसँग हुनुहुन्न थियो उहाँहरू सत्तामा हुनुहुन्न थियो त्यो भएर हो कि तपाईँ त्यति बेला उहाँलाई जुन खालको मन्त्रीको विशेषाधिकार अहिले भनाइयो नि अहिले पनि होइन अब निकट भविष्यमा हाम्रो बजेट बन्दैछ होइन कोही मन्त्रीले चाहिँ बोल्नै पाउँदैन अब हाम्रो संवैधानिक व्यवस्थाले निकट भविष्यमा हाम्रो बजेट बन्दैछ त्यो बजेट बनाउने बेलामा बजेट चाहिँ जे हामीले बजेट बनाउँदैछौँ त्यो बजेट चाहिँ नेपालको सरकारले कहिले भन्सारको दरमा परिवर्तन गर्ला विभिन्न चिज नयाँ ढङ्गको नीति बनाउला राजस्वको दर राजस्वको दर राजस्वको दर निर्धारण गर्ला यो चाहिँ राष्ट्रलाई नै घात हुने खालको उहाँमाथि लागेको आरोप र त्यहाँमाथि लागेको आरोप फरक विषय हो म के हो भन्दाखेरि चाहिँ एकजना युवा नेता होइन युवा नेताहरू जो भोलिको जो पुस्ताले पनि यसो हेरिरहेका जो नेताहरू साँच्चै हो कि क्या हो भनेर भन्ने त्यो ढङ्गले भन्दा पनि होइन मेरो पार्टीले गराए त ठिकै थियो गजबै थियो भनेर त्यो दलिल गर्ने होइन जनताले मूल्याङ्कन त गर्छन् नि सर जस्तो मैले यति मात्रै भनेको कि अहिले तपाईँले भन्नुभयो कि मन्त्रीको विशेषाधिकार जनार्दन शर्मालाई चाहिँ त्यो विशेषाधिकार नहुने र रवि लामिछानेलाई चाहिँ विशेषाधिकार हुने भन्ने होला र भनेर मात्रै सोधेको होइन उहाँलाई जसरी आरोप सुन्नु न उहाँलाई जसरी आरोप लगाइएको थियो त्यो आरोपको प्रष्टीकरण उहाँलाई त तपाईँहरूले दिन दिनु भएन उहाँले चाहिँ दिन नपाउने अनि अहिले तपाईँहरूसँग सुन्नु न तपाईँहरूको अवरोधका बिचमा तपाईँहरूको बहिष्कारको बिचमा त्यो एउटा उहाँले सुनेका छौँ उहाँले राजीनामा दिँदा तर तपाईँहरू त्यति बेलाको फुटेज हेर्नुहुन्छ भने नि तपाईँहरू त्यति बेलाको फुटेज हेर्नुहुन्छ भने यसो हेर्नु होला त्यति बेलाको आरोप र यो आरोप फरक हो र उहाँले आरोप फरक हो तर मन्त्रीको जो विशेषाधिकार भनेर तपाईँले भन्नुभयो नि त्यो त उही त होला नि त होइन यस्तो छ आफू सत्तामा हुँदा एउटा यो कुरालाई त कम्तीमा स्वीकार यति मात्रै भन्नुहोस् तपाईँका अरू धेरै कुरामा मान्छेहरू सहमत होलान् होइन भइ पनि रहेछन्
तर यो कुरामा मन्त्रीको विशेषाधिकार भनेको चाहिँ जनार्दन शर्माका विषयमा एउटा अनि रवि लामिछानेका हकमा एउटा भन्ने त नहोला नि त. जनार्दनजीलाई रहँदा एउटा अनि प्रतिपक्षमा रहँदा एउटा त नहोला नि त. यस्तो कम्तीमा नि तपाईँहरूले जहिल्यै के चाहिँ भनिदिनु पर्यो भनेदेखि नि हो मन्त्रीहरूमाथि या जो कोहीमाथि आरोप लाग्छ कम्तीमा आरोपको स्पष्टीकरण दिन चाहिँ पाउनुपर्छ है. हिजोका दिनमा हामीले गल्ती गऱ्यौँ, आज हामी सुध्रियौँ, हिजो हामीले जनार्दन शर्मालाई बोल्न दिएनौँ, दिएको छौँ, ठिक भएन. त्यतिबेर उहाँले बोल्नु भएको छ तर त्यो केसले फरक हो म भन्दैछु कि त्यतिबेर यति भन्न सक्नुहुन्न. त्यतिबेरको फुटेज हेर्नुहोस्, त्यतिबेर पनि उहाँ बोल्नु भएको छ. होइन, बोल्नु त भएको छ, तपाईँहरूले दिएर तपाईँहरूले अवरोध गराए हो कि होइन, ल सम्झिनुहोस्. अब हिजो पनि त रवि लामिछाने, हिजो रवि लामिछाने उठेर बोल्न जान खोज्नु भयो नि त. त्यसै गरी बोल्न दिए भए त भइहाल्थ्यो नि त. किन त्यो उहाँहरू चाहिँ हुलुजोतमा लाग्नु पर्थ्यो. एक, म तपाईँलाई के भन्दै थिएँ भने एउटा मान्छेलाई ज्यान मार्ने सम्बन्धी उद्योग लाग्यो भने र अर्को मान्छेलाई ज्यान मारेको केस लाग्ने, अर्को मान्छेलाई चाहिँ चोरीको केस लाग्ने भने एउटै मुद्दा हुनसक्छ. ए भनेको फरक हुनसक्छ. जनार्दन शर्मा उदाहरण दिएको कि यो केस चाहिँ के हुन्छ भने एउटै मुद्दा चाहिँ होइन है त्यो. फेरि एउटै मुद्दा एउटै ठाउँमा एउटै डालामा हाल्न खालको मुद्दा चाहिँ होइन. अर्को म के देखिरहेको पनि होइन भने त्यति बेला तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले अनि त्यसपछि अनि हामीले के गर्यौँ उहाँलाई भन्दा बोल्न दियौँ. तपाईँले दिएको उहाँहरूको उहाँको प्रष्टीकरणमा बुझेन. त्यसपछि उहाँले के गर्नु राजीनामा दिनुपर्ने स्थिति. अहिले पनि त रवि लामिछाने बोल्न दिएको नबोल्नुहोस् न. तपाईँहरूले बोल्न दियौँ जनार्दन शर्मालाई भन्नुभयो नि, झुट नबोल्दिनुहोस् न. मान्छेले यसो गुगलमा होइन युट्युबमा यसो सर्च गर्दाखेरि भेटिन्छ. विरोधको बावजुद पनि त जनार्दन त बोल्न जानुभयो नि त. त्यसो विरोधको बावजुद पनि बोल्न त जानुभयो नि त भन्ने हो भने हो. यहाँ विरोधको बावजुद यहाँ उहाँलाई हिजो विरोधको बावजुद त बोल्न जान दिए के बिग्रिन्छ? त्यसपछि उहाँ हुलुजोतमै आउनुपर्ने हो त. तपाईँ तपाईँहरूले नसकेर हो नि त्यति बेला त होइन. छेक्न त बाटो छ क्या. उहाँको कसरी दगुर्दै जानुभएको थियो तपाईँहरूको आँखा चलेर, त्यो त थाहा छ नि. त्यो एउटा कुरो के बुझ्नुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ हामी त्यहाँ कुनै गुरिल्ला शैलीमा हामी त्यहाँ उपस्थित हुँदैनौँ. तपाईँलाई समय छैन भने योभन्दा अगाडिको भिडियो तपाईँले यसो हेर्नुहोला. त्यति बेला एमाले के गरेको थियो भन्ने विषय, नेपाली काङ्ग्रेसले कहिले के गर्छ, माओवादीले के गर्छ, हामीले त्यो प्रश्न देखाइरहेका छौँ. त्यो भएर मात्रै यति हो कि यसमा धेरै हामीले यो यही विषयको सेरोफेरोमा नै हामी केन्द्रित भइरहनु भन्दा कम्तीमा एउटा आशलाग्दा नेताहरूले हामीले यो समयमा चाहिँ यो ठिक गरेनौँ र यो समयमा चाहिँ हामीले ठिक गऱ्यौँ या बेठिक गऱ्यौँ भन्ने विषयमा किन नबोल्ने भनेर मात्रै भनेको मैले तपाईँहरूलाई. किनकि सत्ता पक्ष र प्रतिपक्षमा हुँदा पनि उस्तै बोली भइदियोस् न भनेर जनताले चाहन्छन्, यति मात्रै भनेको. हामी आज हो यति बेला गृहमन्त्रीलाई बोल्न दिएको भए धेरै राम्रो हुन्थ्यो, तर दिइरहेको छैन. बोल्न कम्ती उहाँले आफ्नो विचार राख्न पाउनुपर्छ नि त भन्ने कुरा यो नाजायज होइन कि. तर तपाईँहरू उति बेला बोल्न नदिनेले चाहिँ बोल्न दिनुपर्छ नि त भनेर भन्दा चाहिँ कस्तो असुहाइलो रहेछ. त्यो तपाईँ एउटा कुरो के हुन्छ भन्दा सबैलाई एउटै केसमा हालेर नहेर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन. दोस्रो कुरा प्रकृति फरक हुन्छ होइन. त्यसपछि उहाँले बोलेर उत्तर पनि दिनुभएको छ. अर्को कुरा तपाईँ के हामीले के गरिरहेछौँ त भन्दा अहिले जे ढङ्गले नेपाली काङ्ग्रेसको जो प्रस्तुति भयो, जुन ढङ्गले उहाँहरूले चाहिँ निर्लज्ज हिसाबले संसदकै धज्जी उडाउने गरी, संसदीय व्यवस्थाकै धज्जी उडाउने गरी जे गर्नुभयो त्यसको हामीले खण्डन मनन गऱ्यौँ, त्यसको विरोध गर्दैछौँ र त्यस्ता हरकतलाई रोक्नका लागि म काङ्ग्रेसलाई यहाँबाट चेतावनी दिन चाहन्छु. यो किन त्यस्तो हो भन्दाखेरि चाहिँ हामीले निर्माण गरेको परम्परा हो, हामीले निर्माण गरेको व्यवस्था हो. यसलाई अझ सुदृढीकरण गर्नुपर्छ, अझ बलियो बनाउनुपर्छ. हाम्रा हरकतले संसदीय व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने गरी हाम्रा प्रश्न हाम्रो त्यहाँको नेपाली काङ्ग्रेसको गतिविधिले को खुसी भएको छ भन्दा प्रतिगामीहरू खुसी भएको छन्. प्रतिगामीहरूको सल्लाह त घिनलाग्दो छ नि. अनि उनीहरू अहिले यो व्यवस्था नै बेठिक छ, यहाँ प्रश्न गरी शैली हेर्नु त सांसदको हालत भन्दै उनीहरू त्यो घिनलाग्दो शैलीमा जुन रमाइरहेका छन् त्यो एक हिसाबले प्रतिपक्षलाई म के अनुरोध गर्न चाहन्छु भने प्रतिपक्ष लोकतन्त्रको गहना हो. प्रतिपक्षले लोकतन्त्रलाई सुदृढीकरण गर्नलाई योगदान गर्नुपर्छ. प्रतिपक्षको आवाज जोड जोडले बोलोस्, दुनियाँले सुनोस्, यो हामी चाहन्छौँ. तर प्रतिपक्ष बोल्दै गर्दा उसको स्वर पनि नबसोस्, अर्काको कान पनि नफुटोस्, प्रतिपक्षले टेबल ठोक्दाखेरि उसको हात पनि नभाँचियोस्, टेबल पनि नभाँचियोस्. यो शैली अप्नाओस् नेपाली काङ्ग्रेसले. बरु प्रशिक्षण चाहिन्छ भने हामी दिन्छौँ नेपाली काङ्ग्रेसका सांसदलाई, होइन भने नेपाली काङ्ग्रेसले अहिलेको जे व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने गरी कङ्ग्रेसको प्रस्तुतिकरण जे भइरहेको छ यो कङ्ग्रेसको नीतिगत प्रस्तुतिकरण हो कि त्यो धनराजको आवेशको प्रस्तुतिकरण हो? म यहाँ एउटा प्रश्न गर्न चाहन्छु. धनराजको आवेशको प्रस्तुतिकरण हो भने धनराजजीलाई उहाँले करेक्सन गराउनुहोस्, माफी मगाउनुहोस्,
होइन भने नेपाली काङ्ग्रेस आफै कन्फ्रन्टेसन जान खोजेको हो, नेपाली काङ्ग्रेस आफै मुडबेडमा जान खोजेको हो भने मैदानमा आउनुहोस्, राष्ट्रिय युवा सङ्घ नेपाल खडा छ। यस हिसाबले म के भन्छु, म के भन्छु भन्दाखेरि चाहिँ जुन ढङ्गले प्रकाश शरण महतोहरू जो जो भिड्न खोजेका थिए मैदानमा बाहिर हाम्रो पार्टीको श्रद्धेय अध्यक्षमाथि काङ्ग्रेसका नेताहरूले जुन ढङ्गले हरकत देखाउन खोज्नु हो त्यो हामीलाई सही छैन, त्यसको हामी विरोध गर्दछौँ। म के भन्दछु भने यो व्यवस्थाको सुदृढीकरण गर्नका लागि नेपाली काङ्ग्रेसले जे हरकत गर्यो संसदको यो शैलीलाई बदल्नुपर्छ। उसले संसदीय मूल्य मान्यता परम्परालाई फेरि फर्किनुपर्छ। ऊ त नेपाली काङ्ग्रेसले त संसदीय व्यवस्थाभित्रको त ऊ आफै अभ्यास गरिएको परिपक्व पार्टी होइन, परिपक्व पार्टीको यस्तो खालको हरकत सुहाउँदो खालको हरकत हो त। यसले गर्दाखेरि हामीहरू यो अहिलेको व्यवस्थामा प्रश्न चिन्ह खडा गर्ने गरी कङ्ग्रेसले जे गरिरहेको छ यो गलत गरिरहेको छ र कङ्ग्रेसलाई म यति भएर सुधारका लागि पनि म यहाँबाट भन्न चाहन्छु। सभामुख देवराज घिमिरेको भूमिकामाथि नै जो प्रश्न उठेको छ नि होइन, उहाँले के गर्नु पऱ्यो, जस्तो संसद अवरोधका बिचमा पनि संसद बैठक अगाडि बढाउन मिल्छ, संसद अवरोधको बिचबाट जुन ढङ्गले गृहमन्त्रीलाई उहाँले बोल्नका लागि समय दिनुभयो, संसद अवरोध रोस्टम रोस्टम घेरिरहेको अवस्थामा सभामुखले जे गर्नुभयो, मैले अहिलेका सभामुख सुन्नु न, अहिलेका सभामुखको विषयमा मात्रै प्रश्न उठाएको होइन है, जस्तो पछिल्ला दशकका सभामुखहरूलाई हेर्ने हो भनेदेखि अग्निप्रसाद सापकोटा जो यसभन्दा अगाडिको सभामुख हुनुहुन्थ्यो उहाँको भूमिकामाथि पनि प्रश्न उठेकै हो, त्यसभन्दा अगाडिका सभामुख कृष्णबहादुर महरा उहाँको भूमिकामाथि पनि प्रश्न उठेकै हो, अहिले देवराज घिमिरेको भूमिकामाथि नै प्रश्न उठेकै छ। कम्तीमा संसदीय व्यवस्थामा प्रतिपक्षी दल या भनौँ सांसदहरू उठेको अवस्थामा संसद चलाउन पाइँदैन भन्ने त प्रष्ट कुरा हो नि त होइन, तपाईँलाई के लाग्छ कि अहिले देवराज घिमिरे जो यसभन्दा अगाडि नेकपा एमालेमा हुनुहुन्थ्यो, नेकपा एमालेका तर्फबाट उम्मेदवार बनेर उहाँ निर्वाचित भएका कारणले नै बचाउ गर्नुपर्छ भन्ने मानसिकताबाट टाढा रहेर बोलिदिनु होला, कि अग्निप्रसाद सापकोटाको या कृष्णबहादुर महराको भूमिका र सँगसँगै अहिले देवराज घिमिरेको भूमिकालाई यसो हेरिरहँदा नि हुन त तपाईँहरूबाट त्यो निष्पक्ष जवाफको अपेक्षा गर्नु नि मूर्खता हुनसक्छ, यद्यपि यी सबै सभामुखहरूलाई यसो हेर्दाखेरि नि हो नि यी सभामुखहरू साँच्चै सभामुख जस्ता चाहिँ भइदिएनन् भन्ने अलिकति लाग्छ कि लाग्दैन? अब तपाईँले जसरी प्रश्न गर्नुहुन्छ नि आक्षेपपूर्ण ढङ्गले तपाईँबाट निष्पक्ष कुरा यहाँ भनेर जुन खालको आक्षेप लाग्यो यसको म खण्डन गर्छु, यो पहिल्यै कुरा है, हामी जहिले पनि हामी पक्षधरता सत्यको पक्षधरता लिन्छौँ, हामी पक्षधरता चाहिँ लिन्छौँ, हामी सत्यको पक्षधरता लिन्छौँ, एक यति कुरा तपाईँको बिचमा। दोस्रो तपाईँले कुनै पक्षधरता नलिकन होइन पक्षधरता लिन्छ, मैले भने पक्षधरता लिन्छ, सत्यको पक्षधरता लिन्छ, झुटको पक्षधरता जुन अघि मेरो आक्षेप भनेर खण्डन गर्छु हो त्यसको म खण्डन गर्छु, अब म के विश्वास गर्छु भनेदेखि अब तपाईँले बोल्दाखेरि तपाईँ निष्पक्ष तपाईँहरूले बोल्नु होला, निष्पक्ष नभन्नु न, म पक्ष लिन्छु, सत्यको पक्ष लिन्छु, ल ठिक छ देवराज घिमिरे सभामुखलाई के दिए हुन्छ, सभामुखलाई नै कानुनी अधिकार त छ, त्यहाँ संवैधानिक व्यवस्था छ, सभामुखले कार्यव्यवस्था परामर्श समितिमा सल्लाह गर्नुहुन्छ, परामर्श समिति छ क्या, त्यहाँ परामर्श गर्ने सबै पार्टीका सचेतकहरू बस्छन्, त्यहाँनिर बस्दैनन्, प्रमुख सचेतकहरूको छलफल हुन्छ त्यहाँनिर, कसले के बोल्ने कति बेर समय लिने उहाँहरूको त्यहाँ छलफल सेड्युल बन्छ, त्यहाँनिर त्यहाँ सेड्युल बनाउने बेला नेपाली काङ्ग्रेस हिजो के गर्यो, सभामुखसँग सहमति लिएर अब हामीले रविलाई बोल्न दिने, रविलाई बोल्न दिइसकेपछि रविको ठिक उत्तर आएन केही भएन भनेदेखि हामी आफ्नो विरोध गरिरहन्छौँ, त्यस पछाडि तपाईँहरू हाम्रो एउटा अडान हुन्छ, सरकारले ठिक दिएन भनेदेखि हामी विरोध जारी रहन्छ भनेर कङ्ग्रेससँग सहमति गरेर रवि लामिछानेलाई त्यहाँ बोल्न जानका लागि बाटो खुलाइएको हो नेपाली काङ्ग्रेसकै त्यो कार्यव्यवस्था सभामुखलाई, म भन्दैछु नि तपाईँ के भन्नुहोस्, सभामुखलाई हिजो कार्यव्यवस्था परामर्श समितिमा बसेर नेपाली काङ्ग्रेसका सचेतकहरूले नै होइन यो गर्ने भनेर उहाँहरूले सेड्युल बनाउनु भएको, त्यो सेड्युल बमोजिमको बैठक बसेको हो, अनि उहाँहरूले त्यो विरोध गर्दा उहाँको के, उहाँ त के एक समय एउटा कुरा भन्नुहुँदो रहेछ जस्तो बैठकमा एउटा कुरा भन्नुहुँदो रहेछ, बाहिर गएर अर्को कुरा बोल्नु हुँदो रहेछ, अनि के हुन्छ नेपाली काङ्ग्रेसलाई बुझ्नलाई के गरी बुझ्ने भन्दा उसको नीति बुझ्नु पऱ्यो, उसको निर्णय बोल्नु पऱ्यो, नेपाली काङ्ग्रेसका मान्छेहरू कस्ता छन् भन्दा एउटा महामन्त्री एउटा बोल्छ, अर्को महामन्त्री अर्को बोल्छ, नेपाली काङ्ग्रेसको ठ्याक्कै के हो त लाइन, नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो त भन्दाखेरि चाहिँ त्यो दृष्टिकोणदेखि हिजो सभामुखले त कार्यव्यवस्था परामर्श समितिमा जे कुराहरू भए यो सेड्युलमा जाने, यो कार्यसूची बनाउने भने त्यो कार्यसूची अनुसार अगाडि बढ्नुभएको हो नि त, त्यो कार्यसूचीमा त नेपाली काङ्ग्रेसको सचेतक छैन, त्यो हिजो भन्नु न, तपाईँलाई म प्रश्न गर्छु कि, तपाईँलाई म भन्छु कि तपाईँ त लाइभ हुनुहुन्छ त्यहाँ कार्यक्रममा होइन,
कार्यव्यवस्था परामर्श समितिमा नेपाली काङ्ग्रेसको सचेतकले पनि त छलफल गरेका छन् कि कार्यव्यवस्था परामर्श समितिमा नेपाली काङ्ग्रेसले बहिष्कार गरे हो त म यो कार्यव्यवस्था परामर्श समितिमा यो कार्यसूची बनाउनु पाइँदैन भनेर छलफल गरेर आए त कार्यसूचीमा सहमति जनाउने जब कार्यसूची अगाडि बढ्छ कार्यसूची अगाडि बढ्ने बित्तिकै चाहिँ ऊ विरोध गर्छ भने उसको दोहोरो चरित्र देखेर मेरो तपाईँसँगको जिज्ञासा हो कि सभामुखहरूको भूमिका भने मैले है अनि समग्रतामा हुन्छ नि मैले जो दुई तिनजना सभामुखको कुरा गरेँ सभामुखहरूको भूमिकाका विषयमा तपाईँहरू सन्तुष्ट जस्तो हिजो अग्निप्रसाद सापकोटाका विषयमा तपाईँहरू नै अलिअलि औँला ठडायो गलतै थियो त्यो ठडाएको औँला गलिसक्यो होला त्यो उहाँ आफैलाई गिल्टी फिल होला त्यो जसले हिजो चाहिँ सभामुख हुँदाखेरि जो असंवैधानिक तवरले त्यति बेर त एमालेको कार्यव्यवस्था परामर्श सूची त्यो विषय सूची बनाउने बेलामा होइन कार्यसूची बनाउने बेलामा एमालेको सचेतक विनय गर्ने त्यति बेला पनि यस्तै थियो सर त्यति बेला पनि जस्तो त्यो बेलामा जनार्दन शर्मा जनार्दन शर्मा अर्थमन्त्री भएका बेला तपाईँहरू पनि त्यहाँ कार्यव्यवस्थामा बसेकै हो यो होइन अब त्यो जनार्दनको कुरा मैले जस्तो मैले यति मात्रै भनेको कि सभामुखहरू जो निष्पक्ष हुनुपर्ने त्यो चाहिँ देखिएका छैनन् भन्ने कुरा जो आइराखेको छ यसलाई मनन गर्नुपर्ने विषय पनि होला भनेर मात्रै भनेको र अघि नै मैले जो भने पनि कि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ किनकि अप्ठ्यारो छैन तपाईँ हामी फेरि पनि हामीलाई इतिहास भनेको के हो इतिहास भनेको यो पक्कै भएको घटनालाई हामी इतिहास भन्छौँ अब तपाईँ हामीसँग जे जे घटना छन् त प्रत्यक्ष देख्न सकिन्छ नि त हिजो नेकपा एमालेलाई फुटाउनका लागि जुन ढङ्गले प्रपञ्च रचिएको थियो र तात्कालीन सभामुखले जे गरेका थिए त्यो असंवैधानिक कदम थियो त्यो गलत कर्म थियो त्यो कर्मको फल भोगिरहेको छ अहिले त्यस कारण त्यो फुटाउने कुरामा असहमति जनाउनु पर्थ्यो त्यति बेर बेठिक गरिएको थियो पनि जस्तो अहिले सभामुख देवराज घिमिरेको भूमिका र त्यति बेला अग्निप्रसाद सापकोटाहरूका भूमिका उस्तै थिए उहाँहरू संसदकै सभामुख हुँ भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनु भएदेखि जो कोही पनि राम्रो हुन्थ्यो होला यति मात्रै भनौँ अब अन्तिममा म एक दुईवटा जिज्ञासा मात्र राख्छु हामी अलि लामो कुराकानी भयो अहिले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्न पर्दै पर्दैन हुँदै हुँदैन बनाइँदै बनाइँदैन भन्ने नै हो या होइन संसदीय छानबिन समिति चाहिँ बनाउनुपर्छ किनकि प्रश्नहरू उठिसके भन्ने नै हो होइन एकदमै छोटोमा भनिदिनुहोस् त जो कसैलाई पनि प्रश्न उठेपछि त्यसका प्रश्न उसले उत्तर दिनुपर्छ प्रश्न उठेपछि उसले जे आक्षेप लागेको छ त्यसको सफाई दिनुपर्छ सफाई नदिने मान्छेले जे आक्षेप लाउँछ त्यसको पुष्टि गर्नुपर्छ अब एक हिसाबले भन्नुहुन्छ भने मान्छेलाई नङ्गाउने न मान्छेलाई बङ्गाउने होइन उसको चरित्र हत्या गर्ने गरी जुन ढङ्गले मान्छेहरूले आरोप लाउँछन् त्यो आरोपको पछि कुद्ने मान्छेहरू पनि छन् त्यस कारण त्यो आरोपको पक्ष होइन त्यस कारण हामी आरोप लाग्ने बित्तिकै ऊ आरोपितै रहेछ भन्ने पक्षमा आरोप करार गर्ने निकाय पनि हामी होइनौँ दोषी करार त्यस कारणले निर्दोषको लाइसेन्स दिने ठेकदार पनि हामी होइनौँ त्यस हिसाबले म के भन्छु भन्दाखेरि चाहिँ जो माथि प्रश्न उठेको छ त्यो प्रश्न उठेको मान्छेले उसले उत्तर दिनुपर्छ उत्तर मैले दिने होइन जो मान्छे माथि आरोप लागेको छ उसैले दिनुपर्छ र अर्को कुरा के देखिहाल्छ भने अहिलेको यो संसदीय छानबिनको विषय चाहिँ बेतुकको बाजा हो सहकारी विभाग होला जस्तो छानबिन कसले गर्ने प्रहरीले गर्ने मुद्दा चल्ने हो भनेदेखि कहाँ मार्फत चल्ने सरकारी वकिलको या महाधिवक्ताको कार्यालयहरू मार्फत चल्ने अब जस्तो प्रहरी उहाँकै मातहतमा होइन उहाँकै मातहतमा भएको प्रहरीले उहाँमाथि अनुसन्धान गर्ला होइन सुन न एकैछिन गर्न नसक्ला त्यो भएर कतिपयले के भनिरहेछन् भनेदेखि जस्तो गृहमन्त्रीको पदबाट चाहिँ ल हटेर अगाडि बढ्दाखेरि हट्दाखेरि चाहिँ के बिग्रिन्छ त भनेर भनिरहेछन् र तपाईँ भनिदिनुहोस् कि गृहमन्त्रीमाथि नै उहाँ मातहतको प्रहरीले छानबिन गर्न सक्ला हाम्रो देशमा त्यस्तो लाग्छ प्रहरी मात्रै छैन योभन्दा अगाडिको रिपोर्टहरू छन् त्यसपछि अन्य योभन्दा अगाडि विभिन्न कार्यदलहरू बनेका छन् छानबिन कार्यदलहरू बनेका छन् विभागले कुनै सहकारी मन्त्रालय अन्तर्गतको विभागले त्यहाँ छानबिन गर्ने होला नि सहकारीहरूको त होइन सहकारी चाहिँ फेरि सहकारीलाई मात्रै यति हेला गरिएको छ कि सहकारी बिगार्न खोजिएको छ कि नेपालको सहकारी चाहिँ म नेपालको सहकारीलाई सपार्नुपर्छ भन्ने अभियानमा छ नेपालको सहकारीले गरेको योगदानको सेल्युट गर्नुपर्दछ नेपालको सहकारीले गरिबी निवारण गरेको योगदानको उच्च कदर गर्नुपर्दछ नेपालको सहकारीले जिडिपीमा गरेको योगदानको उच्च कदर गर्नुपर्छ त्यो सहकारी पीडितहरूलाई न्याय दिने गरी हामीले कानुन बनाउनु पर्छ आज सहकारी पीडितको पक्षमा कङ्ग्रेस बोल्दैन रवि लामिछाने यो सरकारमा रहन्जेलसम्म
नेकपा एमाले रवि लामिछानेकै पक्षमा उभिनै रहन्छ र उभिनु होइन यस्तो नभनिदिनुहोस् रवि लामिछानेको पक्षमा नभनिदिनुहोस् हामी के भन्छौँ भने रवि लामिछानेको पक्षमा होइन कि हामी सत्यको पक्षमा उभिन्छौँ रवि लामिछाने दोषी हो भने दोषीको पक्षमा उभिँदैनौँ निर्दोषीको पक्षमा दोषी या निर्दोष भन्ने हो त्यसमा हामी के छौँ भन्दा अहिले के छ तपाईँहरू के भन्नुहुन्छ छानबिन आवश्यकै छैन दोषी हो भनेदेखि हामी उभिँदैनौँ कसले भन्नु छानबिन आवश्यक छैन तपाईँहरूले संसदीय यति बेला संसदीय छानबिन चाहिँ त्यो आवश्यक विषय होइन उहाँमाथि जे प्रक्रिया अहिले चलाइरहेका छौँ उहाँ धेरै मान्छेलाई अहिले त के गरिरहेको छ त्यहाँ रवि लामिछाने मात्र होइन नि त मैले अहिले जे प्रश्न उठाएँ नि त उहाँ एमडी हुनुहुँदो रहेछ उहाँको अरू काम छ भने जुन निकायले उहाँमाथि कारवाही गर्न सक्दैन भने कसले अविश्वास किन खडा गर्ने क्या हाम्रो निकायमाथि हामीले जे संवैधानिक अङ्गहरू बनाएका छौँ त्यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आएको होला सुन्न न तपाईँहरूको त्यो अङ्गले मैले कुरो टुङ्ग्याएँ कि यसभन्दा अगाडि गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो त्यति बेला सुन प्रकरणको जो विषय आएको थियो तपाईँहरूलाई के भन्थ्यो त्यति बेलाको सत्तापक्षले भने राज्यका निकायहरूमाथि किन प्रश्न उठाउने किन छानबिन यो भनेर भन्थ्यो त्यति बेला होइन अहिले तपाईँहरू यही भनिरहनु भएको छ र मेरो आजको मुख्य यो कुराकानीको मेरो यहाँबाट मैले जान्न खोजेको यति मात्रै हो कि देशका राजनैतिक दलहरू सत्ता पक्षमा हुँदा एउटा र प्रतिपक्षमा हुँदाखेरि अर्कै ढङ्गले बोल्छन् तपाईँहरू अहिले भनिरहनु भएको छ राज्यका निकायहरू छन् नि त तिनीहरूले गर्ने हो नि त भनेर अहिले भन्नुहुन्छ त्यति बेला सुन प्रकरणमा त्यति बेला माओवादी केन्द्र त्यति बेलाको नेपाली काङ्ग्रेसले भन्थ्यो कि राज्यका निकायहरू छन् भनेर भन्थ्यो होइन तपाईँहरू चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्रीका विरुद्धमा सदनमा चर्को चर्को आवाज उठाइरहनु भएको थियो छानबिन त्यो समिति त्यो माग गरिरहनु भएको थियो र एक हिसाबले भन्यो भनेदेखि तपाईँहरूले गरेको त्यो जुन छानबिन त्यो एउटा विशेष समिति जे भनेर भनिरहनु भएको थियो आयोग भनेर भनिरहनु भएको थियो त्यो बनाइसकेपछि धेरै कुराहरू पनि आए होइन यसरी छानबिनका विषयहरूलाई चाहिँ आफू अनुकूलको व्याख्या गर्ने यो प्रवृत्तिले देशलाई त्यो हानि गर्छ कि भनेर मात्रै मैले भनेको किनकि तपाईँहरूको बोली एउटै नहुँदाखेरि चाहिँ यसरी प्रश्न गर्नु परेको हो कि होइन बोली त हाम्रो सबै एउटै हुनुपर्छ होइन आफूले अगाडि बोलेका कुराहरूमा पनि पछाडि फेरि पुनर्पुष्टि गर्ने गरी रिथिङ गर्नुपर्छ र पछाडि हेर्नुपर्छ अहिले हाम्रो जिम्मेवारी के छ भन्दा बजेट बनाउने जिम्मेवारी छ देशलाई समृद्धि बनाउने जिम्मेवारी छ सत्कर्म गर्ने जिम्मेवारी छ कानुन बनाउने जिम्मेवारी छ अहिले धेरै कानुनहरू चाहिँ बनाउनु पर्ने पाटो छ संविधानलाई कार्यान्वयन गर्ने पाटो छ होइन नेपाली जनताको सपना फेरि मूर्छित बनाउन खोजिया छ नेपालमा सम्भव छैन भनेर मान्छेले गरिरहेको छ भएका कुरालाई नभएका देखाइरहेका छन् त्यसरी नभएका कुरा होइन नेपालमा भएका कुरालाई पनि उजागर गर्ने सम्भव छ भने आशा जगाउने नयाँ कर्म गर्न तपाईँले योजना बनाइदिनुहोस् हामी त्यो ढङ्गले उत्खनन गरौँ छलफल गरौँ नेपाल कसरी बनाउन सकिन्छ यो बहस गरौँ तपाईँ पनि गरौँ म पनि गरौँ अब नेपाल बनाउनलाई धारेहात लाएर होइन सरापेर होइन यस्तो खालको नेपाली काङ्ग्रेस यो खालको हरकतले होइन नेपाल बनाउनका लागि योजना बनाउनु पर्छ नयाँ खालको छलफल खालको सोच सधैँ आइदिरहे दलका नेताहरूमा कति राम्रो हुन्थ्यो यति मात्रै हाम्रो त जहिले पनि सत्ता पक्षमा हुन्छ सर नेकपा एमाले जहिले पनि जनतालाई फेरि अर्को दिन केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर राष्ट्रलाई शिरमा राखेर हामी अगाडि बढ्न चाहन्छौँ त्यस हिसाबले आज पनि नेकपा एमाले अरूभन्दा पृथक खालको पार्टी हो यो हिसाबले तपाईँले म जे प्रश्न गर्नलाई एक ढङ्गले नेपाली काङ्ग्रेसको जुन संसदमा देखिएको हरकत थियो त्यसको विषयमा जुन ढङ्गले तपाईँले मलाई चाहिँ नि युवा सङ्घको धारणा राख्नका लागि निमन्त्रणा गर्नुभयो त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु र आजको प्रेसको प्रगतिको कामना गर्छु धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय युवा सङ्घका केन्द्रीय उपाध्यक्ष कृष्णहरि केसीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार